आज म तपाईहरुसँग सुकुटी अथवा ड्राई मिटको तरकारीको रेसिपी शेयर गर्न गइरहेको छु मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मनपर्छ होला भनेर रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक पनि गरिदिनुस् है नमस्ते म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा सुकुटीलाई सबैभन्दा पहिला भिजाउन पर्छ यहाँनिर मैले दुई घन्टा सुकुटी भिजाइसकेको छु यो सुकुटी यदि तपाईँहरूले बजारबाट लिनुभएको हो भने यसलाई तपाईँहरूले लामो पनि भिजाउन सक्नुहुनेछ त्यो सुकुटीमा डिपेन्ड पर्छ यदि तपाईँहरूले घरमै बनाउनु भएको सुकुटी युज गर्नुहुँदैछ भने र यदि धेरै लामो भएको छैन सुकुटी राखेको भने सुकुटी तपाईँहरूले फ्रेस त्यतिकै नभिजाइकन पकाउन पनि सक्नुहुनेछ भिजेको सुकुटीलाई मसिनो गरेर यसरी काट्ने र सबै काटेको सुकुटीहरू यहाँनिर रेडी छ अब पकाउनलाई ग्यासलाई अन नगरिकन यो काटेको मासुलाई कुकरमा राख्ने र यसमा मैले मिडियम साइजको एउटा प्याज एड गरे त्यसै गरेर एउटा मिडियम साइजको टमाटर पनि राखे छ वटा हरियो खुर्सानी ठुलो चम्चाको एक चम्चा पिसेको अदुवा लसुन थोरै हर्दी सानो चम्चाको एक चम्चा धुलो खुर्सानी ठुलो चम्चाको तिन चम्चा तोरीको तेल स्वाद अनुसार नुन राख्ने यति सामग्रीहरू राखिसकेपछि मात्र ग्यासलाई अन गर्ने अब यहाँ भएको सामग्रीलाई नचलाइकन यसमा पानी एड गर्ने मैले यहाँनिर एक कप आधा पानी एड गरेँ पानी राखेपछि जब यसरी बोइल हुन थाल्छ तब चाहिँ कुकर कभर गर्ने र यसलाई सिटी लाग्न दिने तपाईँहरूको यो मासु अनुसार सिटी लगाउन पर्छ जबसम्म मासु राम्रोसँगले पाक्दैन तबसम्म 5-7 सिटीसम्म तपाईँहरूले लगाउन सक्नुहुन्छ मैले चाहिँ यहाँनिर 7 सिटी लगाएको छु र 7 सिटी बाद ग्यासलाई अफ गरेर मैले यहाँनिर मासु चेक गर्न गइरहेको छु मासु अलिक नपाकेको जस्तो लागे तपाईँहरूले 2-3 सिटी पनि अझै थप्न सक्नुहुनेछ यहाँनिर यो मासु चाहिँ पर्फेक्टली पाकिसकेको छ र यदि तपाईँहरूलाई झोल मनपर्छ भने यो चाहिँ अब सर्भ गर्नको लागि रेडी छ नपर्नेहरूको लागि चाहिँ अलिकति यसलाई ड्राई गर्नु चाहनुहुन्छ भने ग्यास हाई गरेर यहाँ भएको पानीलाई चाहिँ हामीले सुकाउन पर्ने हुन्छ र कुकरको बिर्को हाफ यसरी लगाएर तपाईँहरूले राम्रोसँगले यो पानी सुकाउन सक्नुहुनेछ र तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ र पानी सुकेर अलमोस्ट ड्राई भइसकेको छ
र यो सुकुटीको तरकारीमा मैले कुनै पनि प्रकारको मसालाहरू एड गरेको छुइनँ र अन्तमा मैले थोरै धनियाँ मात्रै राखेको छु ट्राई गर्नुहोला एकपल्ट एकदमै मिठो हुन्छ यसरी पनि पकाउँदाखेरि र कस्तो हुन्छ मलाई कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर तपाईँहरूको साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस् है थ्याङ्क यू बाई बाई